ललिता निवास जग्गा प्रकरणमा विष्णु पौडेलका छोरा र सर्वोच्चका न्यायाधीशमाथि अनुसन्धान भइरहेको सिआइबीको भनाई। ललिता निवास सम्बन्धी पूर्व प्रधानमन्त्री द्वय डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपाल विरुद्धको रिट सर्वोच्चमा अलपत्र। ललिता निवास प्रकरणमा पक्राउ परेकालाई 7 दिन हिरासतमा राख्न अनुमति। माओवादी लडाकु शिविरको भ्रष्टाचार छानबिन गर्न नेपाली काङ्ग्रेस सांसद राणाको माग के छ त? यसबारे सम्पूर्ण नालीबेली भ्रष्टाचार विरुद्धको अभियान रोकिन्न थप सशक्त रूपमा अगाडि बढिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। ललिता निवास प्रकरणमा 406 जना विरुद्ध पक्राउ अनुमति। हद म्याद लागू नहुने रवि लामिछानेको नागरिकतालाई सर्वोच्च अदालतले दियो वैधता। युवराज सफलको रिट भयो खारेज। प्रधानमन्त्री प्रचण्डमाथि संसदीय अङ्कगणितको दबाव बज्दैछ खतराको घण्टी। के हुँदैछ त चलखेल, यसबारे सम्पूर्ण जानकारी। प्रतिनिधि सभाबाट आर्थिक वर्ष 2080-81 को बजेट बहुमतले पारित। इस्लाम धर्मावलम्बीहरूको पर्व बकर ईदको अवसरमा आज सरकारले दियो देशैभरि सार्वजनिक बिदा। सरकारमाथिको समर्थन 49% घटेर 53 झरेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। भाटभटेनीका सञ्चालक मिनबहादुर गुरुङको नाममा ललिता निवासको 30 रोपनी जग्गा भएको खुलासा। कुदिएका 13 जनाकी नाम मेटेर पशुपतिनाथमा जलहरी पुनर्स्थापन गर्ने तयारी। नेकपा एमाले नेतृत्वको कोशी प्रदेश सरकार सङ्कटमा विश्वासको मत माग्ने निर्णय। कोशी प्रदेशका मुख्यमन्त्री कार्कीले विश्वासको मत आज लिँदै। काठमाडौँ उपत्यकाभित्र रहेका 7 अस्पतालका 2028 बेड निशुल्क दिने कुनमा कति त? यसबारे सम्पूर्ण जानकारी। नेपाल श्रीलङ्का जस्तै अवस्थामा नपुगे पनि ऋणको पासोमा पर्न सक्ने जोखिममा रहेको डाक्टर सोडिम वाग्लेको भनाई। सार्वजनिक सम्पदामा चुनाव चिन्ह घण्टी नबनाउन राष्ट्रिय स्वतन्त्र पार्टीको आग्रह। सांसदमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र रवि लामिछाने बीच भयो सवाल जवाल। शेयर बजार फेरि ओह्रालोतिर 12वटा उपसमूहको सूचक नकारात्मक। 11 दिनपछि अस्पतालबाट डिस्चार्ज भए राष्ट्रपति रामचन्द्र पौडेल। सहकारीहरूलाई काठमाडौँका मेयर बालेन्द्र शाहको लगाम। सहकारीलाई 30 दिनभित्र वितरण आफ्नो विवरण पेश गर्न बालेन्द्र शाहको निर्देशन। भ्रष्टाचार विरुद्धको अभियान थप सशक्त रूपमा अगाडि बढ्ने पुष्पकमल दाहाल प्रचण्डको भनाई। र हाम्रा असन्तुष्टिलाई कायम राख्दै बजेट पारित गरिएको उपेन्द्र यादवको भनाई। बादर नियन्त्रण गर्न माग राख्दै सांसद भवन अगाडि प्रदर्शन। बजेट पास भएपछि डाक्टर सीके राउतको आक्रोश। यो सांसद नभएर नाटकको घर मात्रै हो। यता 50 लाख दाइजो माग्ने ग्रिन कार्ड होल्डर र दुलहा 5 दिन हिरासतमै रहने। चिनिया अरबपति जाकमा कालीमाटीको तरकारी बजारमा सर्वसाधारण झैँ स्वयम्भूमा पनि ढुले। आखिर किन? त्यसबारे सम्पूर्ण जानकारी। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा बकर ईदको पर्वको शुभकामना। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ? नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। दर्शक महानुभावहरू, यदि हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने यस्तै नयाँ र ताजाको लागि सब्सक्राइब गरी हाम्रो च्यानलसँग जोडिनु होला। साथमै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नागरिकतालाई सर्वोच्च अदालतले वैधता दिएको छ। रवि लामिछानेको नागरिकता अवैध रहेको त्यही नागरिकताका आधारमा निर्वाचनमा खडा भएर सांसद निर्वाचित उनको सांसद पद खारेज हुनुपर्ने मागसहित युवराज सफलले सर्वोच्च अदालतमा दायर गरेको रिट अदालतले खारेज गरिदिएको हो। यो सँगै रवि लामिछानेको नागरिकताले अदालतबाट समेत वैधता पाएको छ। न्यायाधीश हरिकृष्ण कार्की, न्यायाधीशहरू विश्व प्रसाद श्रेष्ठ, आनन्द मोहन भट्टराई, प्रकाशमान सिंह राउत र सपना प्रधान मल्ल सदस्य रहेको संवैधानिक इजलासले रवि लामिछाने विरुद्ध सफलले दायर गरेका उक्त रिट बुधबार खारेज गरिदिएका हुन्। विदेशी नागरिकता त्यागेको निस्सा पेश नै नगरी नेपाली नागरिकता लिएको दाबीसहित रवि लामिछानेको सांसद पद खारेज गर्न माग गर्दै सर्वोच्च अदालतले गलत ठहर गर्दै खारेज गरिदिएको हो। चितवन 2 बाट निर्वाचित सांसद रवि लामिछानेको पहिलो अघिल्लो पटकको सांसद पद पनि नागरिकता विवादकै कारण खारेज भएको थियो।
दर्शक महानुभावहरू, यसैबीच यता प्रतिनिधि सभाबाट आर्थिक वर्ष 2080-81 को बजेट बहुमतले पारित भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले मत विभाजनको माग गरेपछि मत विभाजन मार्फत बजेट पारित भएको हो। बजेटको पक्षमा 147 र विपक्षमा 108 मत परेको छ। बुधबारको बैठकमा 255 जना सांसद उपस्थित रहेका थिए। बजेटको पक्षमा सत्तारूढ नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी, एकीकृत समाजवादी पार्टी लगायतले मत मागेका थिए। एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतले विपक्षमा मत दिएका हुन्। अर्थमन्त्री प्रकाश शरण महतले जवाब दिएसँगै प्रक्रियामा लगेर सभामुख देवराज घिमिरेले बहुमतले पारित गरेको घोषणा गरेका थिए। तर नेकपा एमालेका तर्फबाट सचेतक महेश बर्तौलाले विपक्षमा रहेका सांसद धेरै रहेको दाबी गर्दै मत विभाजनको माग गरेपछि प्रक्रियामा लगिएको हो। निर्वाचन कार्यालयहरू, जिल्ला प्रशासन कार्यालयमा गाभ्ने भन्ने बजेटको व्यवस्था बाहेक अन्य सबै विषय यथास्थितिमा पारित भएको छ। बजेटका विनियोजनहरू संशोधन नभए बजेट नै पारित हुन नदिने धम्की दिँदै आएका एकीकृत समाजवादी पार्टी र जसपाले यथास्थितिमै बजेटको पक्षमा उभिएका छन्। सरकारलाई समर्थन गरिरहेको जनमत पार्टीले मात्रै बजेट संशोधन नभएको भन्दै बजेटको विपक्षमा उभिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता सरकारले आज सार्वजनिक बिदा दिएको छ। इस्लाम धर्मावलम्बीहरूको पर्व बकर ईद उल अजहाको अवसर पारेर आज देशभर सार्वजनिक बिदा दिने निर्णय भएको गृह मन्त्रालयले जानकारी दिएको छ। दर्शक महानुभावहरू, इस्लाम धर्मावलम्बीहरूले आफ्नो दोस्रो ठुलो पर्व बकर ईद आज बिहिबार धुमधामका साथ मनाउँदैछन्। बकर ईदको अवसरमा नेपाल सरकारले आज बिहिबारका लागि सार्वजनिक बिदा पनि दिएको छ। खाडी मुलुक साउदी, कतार, दुबई, कुवेत, युएई सहितका देशहरूमा बुधबार नै बकर ईद उल अजहा पर्व मनाए पनि नेपाल, भारत, पाकिस्तान, बङ्गलादेश सहितका मुलुकमा भने आज मात्रै बकर ईद पर्व सुरु हुँदैछ। प्रत्येक वर्ष झै इस्लामिक महिना जिहाजीको 10वीं तारिखदेखि 13 तारिखसम्म 3 दिन यो पर्व मनाइने गरिएको छ। जलाहिजा इस्लामिक क्यालेन्डरको अन्तिम महिनामा रहेको र यो महिनामै आर्थिक रूपमा सम्पन्न संसारभरिका मुस्लिम हज गर्न साउदीको मक्का मदिना जाने गरेका छन्। बकर ईदको पर्वको पहिलो दिन इस्लाम धर्मावलम्बीहरू मनोबाज पढी एक अर्कालाई अङ्गालो हाल्दै बकरीद मुबारक भनेर शुभकामना समेत आदान प्रदान गर्ने गरेका छन्। दर्शकबिन, बकर ईदको हाम्रो तर्फबाट तपाईँहरूलाई शुभकामना छ। दर्शकबिन, यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सार्वजनिक सम्पदामा चुनाव चिन्ह घन्टी नराख्न अनुरोध गरेको छ। बुधबार साँझ राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मुकुल ढकालले एक सूचना जारी गर्दै सार्वजनिक सम्पत्तिको दुरुपयोग नगर्न भन्दै अनुरोध गरेका हुन्। राजनीतिक वा कुनै पनि बहानामा सार्वजनिक सम्पत्तिको दुरुपयोग गर्नु हुँदैन भन्ने पार्टीको स्पष्ट मान्यता रहेको सम्बन्धित सबैलाई स्मरण गराउँदै पार्टीको नीति तथा मान्यताबाट बाहिर गएर सार्वजनिक सम्पत्तिको दुरुपयोग नगर्न सूचना मार्फत राष्ट्रिय स्वतन्त्र पार्टीले सचेत गराएको छ। गत वैशाखमा भएको उपनिर्वाचनमा चितवनका सडकहरूमा घन्टी चुनाव चिन्हहरू बनाइएका थिए। केही दिन अघि भरतपुर महानगरपालिकाले एक सूचना जारी गर्दै चिन्ह नबनाउन अनुरोध समेत गरेको थियो। यसैको बीच राष्ट्रिय स्वतन्त्र पार्टीले त्यस सूचनाको समर्थन समेत गर्दै सार्वजनिक सम्पदाहरूमा चुनाव चिन्ह घन्टी नबनाउन राष्ट्रिय स्वतन्त्र पार्टीले आग्रह गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले आफूहरूको असन्तुष्टिलाई कायम राख्दै बजेट पारित गरेको बताएका छन्। बुधबार प्रतिनिधि सभाबाट बजेट पारित भएसँगै सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै अध्यक्ष यादवले आफूहरूको असन्तुष्टिलाई कायम राख्दै बजेट पारित गरेको बताएका हुन्। उनले आफूले राखेको कुरामा अर्थमन्त्रीले सुधार गर्ने भनेपछि अर्थमन्त्रीको कुरा ग्रहण गर्दै बजेट पारित गरेको बताएका छन्। उनले भने असन्तुष्टिलाई राख्दै बजेट पारित गरेका छौं। सरकारले धेरै कुराहरू करेक्सन गर्ने अर्थमन्त्रीले प्रधानमन्त्रीले बोलिसकेपछि त्यसलाई अनर गर्दै पास गरेको बताएका हुन्। भ्रष्टाचारलाई न्यूनीकरण गर्नुपर्दछ, एकतर्फ अर्कोतर्फ भ्रष्टाचार हुने कारण के हो त्यो पनि निरूपण खोज्नुपर्ने उनले बताएका छन्। उनले देशमा भ्रष्टाचारको न्यूनीकरण गर्नुका साथै भ्रष्टाचार हुने कारण पनि निरूपण गर्ने भन्दै हाम्रा असन्तुष्टिलाई कायम राख्दै बजेट पारित गरिएको उनले बताएका छन्। दर्शक महानुभावहरू, यता भने बजेट पास भएपछि डाक्टर सीके राउतले आक्रोश पोखेका छन्। यो सांसद नभएर नाटक घर भएको बताएका हुन्। दर्शकबिन, जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले आगामी वर्षको आर्थिक बजेट पारित भएपछि सांसद नभएर यो नाटक घर मात्रै भएको टिप्पणी गरेका छन्। बुधबार प्रतिनिधि सभामा बजेट पारित भएपछि अध्यक्ष सीके राउतले फेसबुकमा स्ट्याटस लेख्दै सांसद नभएर यो नाटक घर मात्रै भएको टिप्पणी गरेका हुन्। उनले एक महिना अघिदेखि घोर विरोध गरिरहेको जनता र गरिब
विरोधी घोर अपमान, बजेटलाई ताली पड्काएर सांसदहरूले आफैले पारित गरेको भन्दै निकै आपत्ति जनाएका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई यसपालिको बजेट पारित गर्नको लागि निकै रस्साकसी बेहोर्नु परेको छ। बजेट पास गर्न चाहिने बहुमत जुटाउन भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई निकै मेहनत गर्नु परेको हो। बजेटलाई लिएर सत्तारूढ दल गठबन्धनमा आबद्ध एकीकृत समाजवादी पार्टी, जनता समाजवादी पार्टी र जनमत पार्टीका सांसदहरू असन्तुष्ट रहेका थिए। काङ्ग्रेस र माओवादीले सांसदहरूलाई बजेटको पक्षमा मतदान गर्न हिप जारी गर्दा पनि सत्ता गठबन्धनकै अरू दलले निर्णय गरेका थिएनन्। बुधबार एकीकृत समाजवादी पार्टीको संसदीय दलको बैठकले बजेटको पक्षमा मतदान गर्ने निर्णय गरेको हो। सिङ्गापुर भ्रमणमा रहेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा स्वदेश फर्किए लगतै शुक्रबार प्रचण्ड, देउबा र माधव कुमार नेपालबीच छलफल भएको थियो। त्यो छलफलमा प्रधानमन्त्री प्रचण्डले बजेट संशोधन नगरी मिलाउन सकिनेसम्म मिलाउने र बजेट सन्तुलित बनाउने वचन दिएका थिए। जसपाले भने बुधबार मध्याह्न सांसद बैठक स्थल नजिकै संसदीय दलको बैठक राखेको थियो। प्रधानमन्त्री प्रचण्डले मन्त्री परिषद कार्यालयको बजेटमा उठेको प्रश्नबारे जवाब दिइरहँदा जसपा सांसदहरूले भने बजेट सन्तुलित नभएको भन्दै संसदीय दलमा विरोध गरिरहेका थिए। एक सांसदका अनुसार जसपा नेताहरूले प्रधानमन्त्री प्रचण्डलाई संसदीय दलको बैठक स्थलमै आउन आग्रह गरेका थिए। संसदमा सम्बोधन सकिएपछि प्रधानमन्त्री प्रचण्ड र जसपा संसदीय दलको बैठकमा बसिरहेको संघीय संसद भवनमै शङ्करहरू पुगेका थिए र उनले अध्यक्ष एवं संसदीय दलका नेता उपेन्द्र यादवका साथै सबै सांसदहरूलाई एक एक गरी संवाद गरेका थिए। बजेट सन्तुलित भएन, बजेटमा मधेसको अपमान भयो भन्ने धेरै माननीयहरूको विरोध रहेको थियो। एक सांसद भन्छन् प्रधानमन्त्रीले सम्बोधन गर्छु, मलाई विश्वास गर्नुहोस् भन्नुभएको थियो। त्यसपछि जसपाले हिप जारी गरेको हो। संसदीय दलका प्रमुख सचेतक प्रदीप यादवले जारी गरेको हिपको सूचनामा बजेट पास गर्ने सर्वसम्मत निर्णय भएको उल्लेख भएको छ र जसपाका सबै 12 जना सांसदहरूले हस्ताक्षर समेत गरेको जानकारी प्राप्त भएको छ। प्रधानमन्त्री प्रचण्डले जनमत पार्टीका नेताहरूसँग पनि संवाद गरेका थिए तर उसले मत नदिएको हो। तर सरकारमा भएका 5 दल काङ्ग्रेस, माओवादी, जसपा, जनमत, लोकतान्त्रिक समाजवादीका साथै राष्ट्रिय जनमोर्चाले मत दिने भएपछि बहुमत 138 सहजै कट्ने भयो र प्रतिनिधि सभाबाट आगामी आर्थिक वर्षको बजेट पास भएको बुझिएको छ। दर्शकबिन, यसैबीच यता पशुपतिनाथको मन्दिरमा राखिएको 107 किलोभन्दा बढी तौलको सुनको जलहरीमा कुदिएका पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली सहित 13 जनाकै नाम मेटिएको छ। आइतबार दिउँसो निकालिएको जलहरीमा कुदिएको 13 जनाकै नाम मेटेर 4 दिनपछि बुधबार बेलुकी जलहरी पुनः स्थापित गर्न लागि स्रोतले जानकारी दिएको छ। जलहरीमा फेरि राख्न चाहिने लाहा र कालीगढ भारतबाट ल्याएपछि बुधबार बेलुकी पुनः जलहरी राख्न लागि हो। जलहरीमा तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी, तत्कालीन पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन सांस्कृतिक मन्त्री भानुभक्त ढकाल, सांस्कृतिक सचिव यादव कोइराला, पशुपतिका मूल भट्ट, अन्य 3 भट्ट, 2 जना मुख्य भण्डारी, पुरातत्व विभागका महानिर्देशक दामोदर गौतम, तत्कालीन सहसदस्य सचिव प्रदीप ढकाल र तत्कालीन कोषाध्यक्ष मिलन थापाको नाम कुदिएको थियो। कुदिएको नाम मेटेर जलहरीको केही कुचिएको भाग फेरि मिलाएर हिजो बेलुकी फेरि मन्दिरमा जलहरी पुनर्स्थापना गर्न लागि बताइएको छ। पशुपतिनाथको एउटा स्रोतले बताएको छ। दर्शक महानुभावहरू, कुदिएका 13 जनाकै नाममा सबै सर्वसाधारण तथा भक्तजनहरूले पानी पिउनुपर्ने बाध्यता रहेको थियो। अब त्यो बाध्यता हटेको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष तथा प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीले सरकारमाथि सांसदको विश्वास घटेको प्रतिक्रिया दिएका छन्। बुधबार प्रतिनिधि सभामा मत विभाजन मार्फत बजेट पास भएपछि सांसद भवन परिसरमा संसारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै ओलीले 99% समर्थन रहेको सरकारको समर्थन गरेर 53मा पुगेको बताएका छन्। यो सरकारमाथिको विश्वासमा पहिले 99.99% रहेको थियो, अहिले 53%मा घटेको अलिको भनाइरहेको छ। प्रतिनिधि सभाको बैठकमा नेकपा एमाले विनियोजन विधेयकमाथि मतदान हुँदा पक्षमा 147 र विपक्षमा 108 मत खसेको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पछिल्लो समय निकै सरको आलोचना गर्दै आएका छन् र सरकार फुटाउन समेत कोसिस गरिरहेको बुझिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता सरकारी लिखित कृत्य कसुरमा पक्राउ परेका भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङ सहित परिवारको नाममा
ललिता निवासको करिब 30 रोपनी जग्गा भेटिएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले बुधबार पत्रकार सम्मेलन गरी पक्राउ परेकाहरूको नाममा भेटिएको जग्गा र उनीहरूको भूमिका सार्वजनिक गरेको हो। गुरुङ जग्गा प्रकरणमा बिचौलियाको भूमिकामा समेत देखिएको CIB ले जानकारी दिएको छ। गुरुङले पत्नी सावित्री घले गुरुङ, छोरा कल्याण, आफन्त तथा भाटभटिनी डेभलपमेन्ट्सको नाममा जग्गा राखेको भेटिएको छ। कतिपय जग्गा भने उनले बिक्री समेत गरिसकेको पाइएको छ। गुरुङलाई 2076 मा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत अकुल सम्पत्ति र भ्रष्टाचारको कसुरमा विशेष अदालतमा मुद्दा चलाएको थियो। उनलाई 39 करोड 27 लाख 68 हजार रुपियाँ बिगो जरिवाना र सम्पत्ति जफतको माग दाबी समेत गरेको जानकारी प्राप्त भएको छ। यसैबीच यता सत्तारूढ दल प्रमुखको घटक नेपाली काङ्ग्रेसका सांसद एवं पूर्व राज्य मन्त्री उदय शमशेर राणाले तत्कालीन माओवादी लडाकु शिविरमा भएको भ्रष्टाचारको पनि तत्काल छानबिन गर्न सरकारसँग माग गरेका छन्। सांसद राणाले माओवादी लडाकु शिविरमा पनि भ्रष्टाचार सम्बन्धी समस्याहरू रहेकाले त्यसको पनि छानबिन प्रक्रियालाई तत्काल अगाडि बढाउनु पर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री नारायण काजी श्रेष्ठसँग माग गरेका छन्। प्रधानमन्त्री दाहाल र गृहमन्त्री श्रेष्ठ आफ्नै मान्छेहरू भ्रष्टाचारमा संलग्न भएको कुरा बाहिर आएको जिकिर गर्दै उनले त्यसलाई पनि छायामा पर्न दिन नहुने बताएका छन्। सांसद राणाले ललिता निवास प्रकरणको छानबिनको कामलाई सरकारले पुनः अगाडि बढाएकोमा स्वागत गर्दै त्यस्ता खालका अरू भ्रष्टाचारहरू पनि मुद्दाहरूलाई पनि सरकारले अगाडि बढाउनु पर्ने बताएका छन्। उनले भने त्यो लडाकुको विषयमा पनि समस्याहरू अहिले देखिएको छ। त्यो फाइल पनि खोल्न म प्रधानमन्त्री र गृहमन्त्रीलाई आग्रह गर्न चाहन्छु। ललिता निवासको फाइल खोलिएको छ, त्यो ठिकै छ, कारबाही हुनुपर्दछ भने प्रधानमन्त्री र गृहमन्त्रीका आफ्नै पार्टीका मान्छेहरूको नाम आएको छ। त्यस्ता मुद्दाहरू पनि छायामा नपरोस् भन्ने मेरो आग्रह छ। यो हामी सबै नेपालीको माग भएको भन्दै उनले माओवादी लडाकु शिविरको भ्रष्टाचार छानबिन गर्न पनि माग गरेका छन्। दर्शकबिन यसैबीच यता ललिता निवास सम्बन्धी पूर्व प्रधानमन्त्री डोय डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपाल विरुद्धको रिट सर्वोच्च अदालतमा अलपत्र परेको छ। ललिता निवास प्रकरणमा 2 जना पूर्व प्रधानमन्त्रीमाथि मुद्दा चलाउन माग गर्दै परेको रिटमा निर्णय सुनाउने मिति तय भए पनि प्रधान न्यायाधीश विरुद्ध महाभियोग प्रस्ताव दर्ता भएसँगै रोकिएको थियो। दर्शकबिन बालुवाटारको सरकारी जग्गा अपचलन काण्डमा 175 जनालाई मुद्दा चलाउँदा उस्तै निर्णय प्रक्रियामा सामेल पूर्व प्रधानमन्त्री डोय, माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईले जोगाएको भन्दै सर्वोच्च अदालतमा परेको रिट निर्णय सुनाउने चरणमा पुगेको थियो। इजलासले निर्णय सुनाउने मिति पनि तोकिसकेको थियो, तर अब फेरि सुरुदेखि नै बहस हुने क्रममा पुगेको कानुन व्यवसायीहरूले बताएका छन्। दर्शक महानुभावहरू, 2076 सालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बालुवाटारको 136 रोपनी जग्गा व्यक्तिको नाममा लगेर किनबेच गर्ने सरकारी कर्मचारी बिचौलिया व्यापारी विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको थियो। अख्तियारले पूर्व मन्त्रीहरू विजय कुमार गक्षीदार, डम्बर बहादुर श्रेष्ठ र चन्द्रदेव जोशी तथा अख्तियारका पूर्व प्रमुख आयुक्त दीप बस्न्यात, सचिव दिनेश हरि अधिकारी लगायतमाथि मुद्दा चलाएको थियो। समान निर्णयमा सहभागी पूर्व प्रधानमन्त्री डोय नेपाल र डाक्टर बाबुराम भट्टराईलाई भने क्षेत्र अधिकारभित्र नपर्ने भन्दै उन्मुक्ति दिएको थियो। दर्शक महानुभावहरू, अब त्यो के हुन्छ भनेर सबैले चासोको साथ हेरिरहेका छन्। दर्शकबिन यसैबीच यता ललिता निवास प्रकरणमा विष्णु पौडेलका छोरा र सर्वोच्चका न्यायाधीशमाथि अनुसन्धान भइरहेको CIB ले दाबी गरेको छ। सरकारी कागजात र प्रमाणहरू केरमेट तथा किर्ते गरी बालुवाटार स्थित ललिता निवासको 113 रोपनी जग्गा व्यक्तिको नाउँमा प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले सर्वोच्च अदालतका न्यायाधीश सहित राजनीतिक दलका नेता र नेताका आफन्तहरूमाथि पनि अनुसन्धान भइरहेको जानकारी दिएको छ। दर्शक महानुभावहरू, बालुवाटार प्रकरणमा भइरहेको अनुसन्धानबारे बुधबार पत्रकार सम्मेलन गरी जानकारी साझा गरेको CIB ले सर्वोच्च अदालतका न्यायाधीश कुमार रेग्मी र नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलका छोरा नवीन पौडेलमाथि पनि अनुसन्धान भइरहेको दाबी गरेपछि यति बेला भ्रष्टाचारीहरू छोपिने आशा नेपाली जनताहरूले गरेका छन्। दर्शकबिन यसैबीच यता कोशी प्रदेशका मुख्यमन्त्री कार्कीले विश्वासको मत लिने भएका छन्। कोशी प्रदेश सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले प्रदेश सभा विश्वासको मत माग्ने जनाएको छ। दर्शकबिन बुधबार विराटनगर स्थित नेकपा एमालेको संसदीय दलको बैठकमा मुख्यमन्त्री कुमार कार्की नेतृत्वको सरकारले विपक्षी दलसँग विश्वासको मत माग्ने बताएको हो। 93 सिट रहेको प्रदेश सभामा सरकारका लागि आवश्यक 47 सिट सङ्ख्या नहुँदा सत्ताको नेतृत्व गरिरहेको नेकपा एमाले अल्पमतमा परेको छ। सोही क्रममा बिहिबार सत्तामा
रहेको दल नेकपा एमाले विपक्षी दल नेपाली काङ्ग्रेस सहित विपक्षी दलसँग विश्वासको मत माग्ने भएको छ। नेकपा एमाले कोशी प्रदेश प्रमुख सचेतक रेवती रमण भण्डारीले जानकारी दिएका छन्। बैठकपछि प्रमुख सचेतक भण्डारीले सरकारलाई निरन्तरता दिनका लागि प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस लगायतसँग विश्वासको मत माग्ने र विश्वासको मत दिनु हुन अनुरोध गर्ने जानकारी दिएको छ। सत्ता अघि बढाइएको नेकपा एमाले सहमतिको सरकार बनाएर पुरै कार्यकाल टेकाउन सरकार बनाउनुतर्फ केन्द्रित रहेको समेत बताइएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेपाल श्रीलङ्का जस्तै अवस्थामा नपुगे पनि ऋणको पासोमा पर्न सक्ने जोखिम रहेको डाक्टर स्वर्णिम वाग्लेले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर स्वर्णिम वाग्लेले सार्वजनिक ऋणको सदुपयोग आर्थिक वृद्धिमा नगरे ऋण उठाउँदै ऋण नै तिर्नुपर्ने अवस्थाले मुलुक टाँट पल्टिन सक्ने जोखिम रहेको बताएका छन्। सांसदमा राष्ट्र ऋण उठाउने विधेयकमाथि बुधबार टिप्पणी गर्दै डाक्टर स्वर्णिम वाग्लेले नेपाल श्रीलङ्का जस्तै अवस्थामा नपुगे पनि ऋणको पासोमा भने पर्न जाने जोखिम रहेको बताएका छन्। निर्यातबाट डलर नआइरहेको र रिमिट्यान्स भर्थेक भइरहेको अवस्थामा तलमाथि हुन साथ नेपाल टाँट पल्टन सक्ने उनले बताएका छन्। पछिल्लो 7-8 वर्षमै सार्वजनिक ऋण 20% बिन्दुले बढ्नु डरलाग्दो अवस्था रहेको भन्दै उनले यो रकम कहाँ खर्च भइरहेको छ भन्दै प्रश्न गरेका छन्। सार्वजनिक ऋणले आर्थिक वृद्धिमा सहयोग गर्नुपर्ने समेत डाक्टर स्वर्णिम वाग्लेको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार विरुद्धको अभियान थप सशक्त रूपमा अगाडि बढ्ने स्पष्ट पारेका छन्। प्रतिनिधि सभाको हिजोको बैठकमा विनियोजन विधेयक 2080 अन्तर्गत प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय, राष्ट्रिय योजना आयोगको सचिवालय, राष्ट्रपति एवं उपराष्ट्रपतिको कार्यालयका विभिन्न शीर्षकमाथिको छलफलको क्रममा उठेका प्रश्नहरूको जवाफ दिँदै प्रधानमन्त्री दाहालले उच्च पदस्थ व्यक्तिहरू कानुनको दायराभन्दा माथि छन् भन्ने आम मानसिकता विकास हुँदै गएको धारणा चिर्न सरकार प्रतिबद्ध भएको बताएका छन्। प्रधानमन्त्री दाहालले आफ्नो पछिल्लो 6 महिनाको कार्यकालले जनतामा लोकतान्त्रिक व्यवस्थाप्रति भरोसा भएको बताएकाले यसलाई उपलब्धि मानेको बताएका छन्। मैले नेतृत्व लिँदै गर्दा जनतामा राज्य र सरकारप्रति निराशा, असन्तोष र आवेग थियो। अहिले त्यसमा सुधार भएको छ र जनतामा सरकारप्रति भरोसा जागेको छ। उनले भने नक्कली भुटानी शरणार्थी प्रकरणमा सरकारले गरेको अनुसन्धान र कारबाहीपछि जनतामा सरकारप्रति विश्वास जोगिएको उनको भनाइरहेको छ। उक्त प्रकरणमाथिको छलफल अनुसन्धानबाट सरकारले कानुनको सर्वोच्चता स्थापित गर्न सफल भएको पनि उनको दाबी रहेको छ। लोकतन्त्रभित्र देखा परेका समस्या लोकतान्त्रिक प्रक्रियाबाटै समाधान गर्न सकिन्छ भन्ने मानक स्थापित गर्ने सरकारले काम गरिरहेको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। यस प्रकरणको सफल अनुसन्धानसँगै अब लोकतान्त्रिक विधिको स्थापना र भ्रष्टाचार विरुद्धको शुद्धिकरण पनि सुरु भएको छ। यो शुद्धिकरण यतिमै रोकिनेवाला छैन, निरन्तर अगाडि बढ्ने उनले बताएका छन्। प्रधानमन्त्री दाहालले भने कुनै पनि मूल्यमा विकृत विरुद्धको यो लडाईँ अगाडि बढ्ने बताएका छन्। मङ्गलबारदेखि ललिता निवास जग्गा प्रकरणमा संलग्नलाई पक्राउ गर्न सुरु गरेको तथ्य सरकारी र लघुवित्तमा ठगी गर्नेलाई कारबाहीको दायरामा ल्याउन पहल भइरहेको उनको भनाइरहेको छ। सरकार सुशासनको पक्षमा लडिरहेको र यो लडाईँमा सरकारलाई नागरिक र सांसदको साथ र आवश्यक रहेको उनको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता चिनिया खरबपति ज्याक मा अहिले काठमाडौँमा घुमघाममा व्यस्त रहेका छन्। मङ्गलबार चार्टर र जहाज मार्फत काठमाडौँमा आइपुगेका उनी बुधबार घुमघाममा सक्रिय भएका हुन्। चिनिया व्यापारिक कम्पनी अलिबाबा ग्रुपका संस्थापक तथा कार्यकारी अध्यक्ष उनी बुधबार मध्याह 12 बजे कालीमाटी तरकारी बजार पसेका थिए। चिनिया टोलीका सदस्यहरूसहित ज्याक उनी मध्याह 12:30 बजे कालीमाटी तरकारी बजार पुगेका थिए। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता सीताराम रिजालका अनुसार उनी आफ्नो केही सदस्यसहित कालीमाटी पुगेका थिए। ज्याक मा सँगै टोलीमा डेनिस चेन वु मिङ, पोल ज्याक्स चेन सी, किमाई गर्ल्स, ज्युलियाङ ली निङ, पोइङ वासिङ समेत रहेको बताइएको छ। ज्याकमा चीनको डिजिटल भुक्तानी प्लेट मार्फत अलिपे ग्लोबल मर्चेन्ट पेका मालिक समेत रहेका छन्। कालीमाटी तरकारी बजारमा पुगेर उनले त्यहाँ केही व्यापारीहरूसँग कुराकानी पनि गरेका थिए। त्यसक्रममा उनले त्यहाँको भुक्तानी प्रणाली बारे पनि चासो राखेको बताइएको छ। कालीमाटी तरकारी बजारमा करिब 15 मिनट बिताएका उनी त्यसबाट स्वयम्भू दर्शनमा गएका थिए।
कालीमाटी तरकारी बजारमा घुमेपछि उनी स्वयम्भू डाँडा पुगेर दर्शनका साथै काठमाडौँको दृश्य अवलोकन गरेका छन्। काठमाडौँ परिसरका प्रवक्ता रिजाले ज्याक माको टोलीले अनौपचारिक रूपमा सुरक्षा नमागेको बताइएको छ। दर्शकबिन उनका अनुसार परिसरको टोलीले ज्याक मा सहितको टोलीलाई आवश्यक सुरक्षा दिने काम भइरहेको बताइएको हो भने उनको टोली 15 दिने भिजिट भिसामा नेपाल आएको हो। ज्याक मा नेपालका प्रधानमन्त्री सहितलाई पनि भेट्ने बताइएको छ। उनी चितवनको मेघौली पनि पुग्ने भनिए पनि त्यसको औपचारिक जानकारी आइसकेको छैन। नेपाल बसाइसकेपछि उनी पाकिस्तान जाने खबर प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता मेयरको टिकटका लागि आर्जु देउबा राणालाई 2 करोड दिएको अडियो यति बेला सार्वजनिक भएपछि आर्जु देउबा राणा पक्राउ पर्न सक्ने सङ्केत भएको छ। स्थानीय तह निर्वाचन सकिएको 1 वर्षपछि 5 थरको फिदिम नगरपालिकाका प्रमुख मित्रप्रसाद काफ्लेले निर्वाचनमा टिकट लिन 2 करोड रकम बुझाएको दावी गरेको एउटा अडियो टेप सार्वजनिक भएको छ। अडियोमा काङ्ग्रेस सभापति शेरबहादुर देउबा पत्नी तथा काङ्ग्रेस केन्द्रीय सदस्य डाक्टर आर्जु राणा देउबालाई उक्त पैसा बुझाएको दावी गरिएको छ। काफ्लेको तर्फबाट आर्जुलाई पैसा बुझाएको भनिएका व्यक्ति सन्तोष श्रेष्ठ हुन्। उनी हाल नेपाली काङ्ग्रेस 5 थरका सहसचिव रहेका छन्। निर्वाचनमा काङ्ग्रेसका तर्फबाट फिदिम नगरपालिका प्रमुख एकजना दावेदार प्रकाश गुरुङसँग श्रेष्ठ संवाद गरेका हुन्। त्यहाँ गुरुङले श्रेष्ठलाई भान्जा भनेका छन्। उनी भान्जा भनिएका श्रेष्ठले नगरपालिका प्रमुखका अर्का दावेदार काफ्लेबाट 2 करोड अर्थात् 2 खोका आर्जु देउबा राणालाई दिइसकेको बताएका छन्। तर गुरुङले भने टिकट नपाउँदा दुखी भए पनि घुमाउरो शैलीमा ठिक छ, मिसन सक्सेस भान्जा भनेको अडियोमा सुनिएको छ। श्रेष्ठले भने गुरुङलाई भेट्न कहाँ आउनुपर्छ भनेर सोद्धा गुरुङले टेन्सन नमाना हाम्रो आइहाल्यो त अनि भनेका छन्। दर्शकबिन गुरुङलाई फुकाउने शैलीमा श्रेष्ठले 4 नम्बर फिदिम 4 को वडा अध्यक्षको निर्णय नगरिएको भन्दा गुरुङले फेरि सोधेका छन् 2 करोड क्यास नै आर्जु राणालाई पुर्याइएको हो नि भनेर प्रश्न गरेका छन्। श्रेष्ठले आर्जु देउबा राणालाई नै भनेका छन्। यो अडियोमा कुरा गर्ने मध्येका एकजना नेपाली काङ्ग्रेस 5 थरका सहसचिव श्रेष्ठले अडियो सम्वादित भएको प्रतिक्रिया दिएका छन्। उनले डाक्टर आर्जु देउबा राणा कहाँ टिकट बारे कुरा गर्न पुगेको तर 2 करोड पुर्याइएको झुटो भएको दावी समेत गरेका छन्। अडियो सम्पादन गरिएको हो, यसप्रति मेरो ध्यान आकर्षण भएको छ। श्रेष्ठले बताएका छन् आर्जु देउबासम्म टिकटको कुरा पुगेर फाइनल भयो भन्ने हो, पैसा पुग्यो भन्ने कुरा होइन, त्यसकारण मेरो आपत्ति। दर्शकबिन यसैबीच यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनलाई सर्वोच्च अदालतले लिखित जवाब लिएर आफै अदालतमा हाजिर हुन आदेश दिएको छ। सर्वोच्च अदालतका न्यायाधीश तिलप्रसाद श्रेष्ठको इजलासले बालेन्द्र शाहलाई अदालतको अवहेलना मुद्दामा 7 दिनभित्र लिखित जवाबसहित अदालतमा हाजिर हुन आदेश दिएको छ। हिन्दी सिनेमा बन्द गर्ने विषयमा उनले सरकार र अदालत भारतको अधीनमा भएको भन्दै आफूले अदालतको निर्णय नमान्ने अभिव्यक्ति दिएका थिए। इजलासले मङ्गलबार आदेश प्राप्त भएको मितिले बाटोको म्याद बाहेक 7 दिनभित्र लिखित जवाबसहित आफै अदालतमा उपस्थित हुने भन्दै आदेश दिएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय काठमाडौँका मेयर बालेन्द्र शाह निकै राम्रो काम गरेको भन्दै प्रशंसामा रहेका छन्। यता उनले हिन्दी फिल्म पनि चल्न नदिने भनेर काठमाडौँका मेयर बालेन्द्र शाहको यति बेला प्रशंसा चलेको छ। तर उनले सरकारलाई भारतको गुलाम र अदालतलाई पनि भारतको गुलाम भनेपछि उनी विरुद्ध रिट परेको छ। यता काठमाडौँ महानगरपालिकाले सहकारीबाट बचतकर्ता ठगिने क्रम बढेपछि माताहतका सहकारीहरूको नियमनमा चासो देखाएको छ। महानगरपालिकाको सहकारी विभागले बुधबार एक सूचना प्रकाशित गरी महानगरले तोकेको समयमा सबै शेयर सदस्यलाई उपस्थित गराई साधारण सभा सम्पन्न गर्न निर्देशन जारी गरेको छ। साथै महानगरपालिकालाई संस्थाको यथार्थ स्थिति र कारोबारबारे जानकारी गराउन आग्रह गरेको छ। यसैगरी महानगरपालिकाका मेयर बालेन्द्र शाहले पनि सहकारीको यथार्थ स्थिति र कारोबारबारे जानकारी गराउन माताहतका सहकारीहरूलाई निर्देशन दिएका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, वित्तीय जोखिमबाट बचौँ, सहकारीहरूलाई सङ्कटग्रस्त हुनबाट बचाउँ। सहकारी संस्था र संस्थाका शेयरधनी तथा बचतकर्तालाई अनुरोध गर्दै उहाँको मूल्य वृद्धि र मुद्रास्फीतिले वित्तीय क्षेत्रमा परेको तरलताबाट सहकारी क्षेत्र पनि प्रभावित बनेको लेख गरेका छन्।